नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई नित्तम एजुकेसन इन्स्टिट्युटको युट्युब च्यानल फेसबुक पेज टिकटक साथै जुनसुकै पनि प्लेटफर्मबाट हेर्नु भइरहेको छ भने त्यो सबै प्लेटफर्ममा हजुरलाई हार्दिक स्वागत रहेको छ। प्रिभियस सेकेन्ड इयरमा तपाईँ पढ्दै हुनुहुन्छ भने एउटा सब्जेक्ट रहेको छ अर्गनाइजेसन बिहेभियर एन्ड ह्युमन रिसोर्स म्यानेजमेन्ट र त्यही सब्जेक्ट अन्तर्गत तपाईँको एउटा युनिट रहेको छ पर्सेप्सन एन्ड लर्निङ र त्यसै अन्तर्गत तपाईँको फ्याक्टर इम्प्रुसिङ तपाईँको जुन लर्निङ एउटा टपिक रहेको छ यो टपिक तपाईँको एक्जामिनेसनको पोइन्ट अफ भ्यूले धेरै महत्त्वपूर्ण नै रहेको छ। कति पटक तपाईँको एक्जाममा सोधिसकेको छ भने पटक पटक तपाईँको आउने एक्जामिनेसनमा सोध्न सक्ने तपाईँले धेरै सम्भावना रहेको छ। त्यसै कारण यो भिडियो ध्यान दिएर हेर्दै गर्नु होला भने नित्तम एजुकेसन इन्स्टिट्युटको युट्युब च्यानलमा नयाँ छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नु होला र हजुरलाई यो भिडियो कस्तो लाग्छ कमेन्ट गर्न पनि नभुल्नु होला। हेर्नुहोस् सबैभन्दा पहिला यहाँ के भनिरहेको छ त्यहाँ तपाईँको लट्स अफ फ्याक्टर रहेका छन् जसलाई इन्फ्लुएन्स गर्छन् लर्निङलाई, तर हामीहरूको मोस्ट कमन जुन फ्याक्टर रहेको छ जसलाई हामीहरू एक्सप्लेन गरेका छौँ। हेर्नुहोस् तपाईँले यहाँ के भनिरहेको छ फर्स्टमा तपाईँको साइकोलोजिकल फ्याक्टर रहेको छ। के भनिरहेको थियौँ साइकोलोजिकल फ्याक्टरमा द साइकोलोजिकल फ्याक्टर द्याट इन्फ्लुएन्स लर्निङ, जुन मतलब साइकोलोजिकल फ्याक्टर जसले इन्फ्लुएन्स गर्छ लर्निङलाई त्यसमा के इन्क्लुड हुन्छ इन्डिभिजुअलको इन्ट्रेस्ट भ्यालु पर्सेप्सन बिलिभ निड एन्ड तपाईँको मोटिभको साथमा आदि पनि तपाईँको समावेश हुन्छ। देयरफोर द अर्गनाइजेसन मस्ट बी फेमिलियर, त्यसै कारण अर्गनाइजेसनलाई तपाईँलाई फेमिलियर हुनुपर्दो रहेको छ इन्डिभिजुअलको साइकोलोजिकल फ्याक्टरसँग। यदि तपाईँको जुन लर्निङ रहेको छ त्यो लर्निङलाई मोर इफेक्टिभ बनाउनु छ भने तपाईँको फर्स्ट पोइन्टलाई के भनिरहेको छ साइकोलोजिकल जुन फ्याक्टर रहेको छ जसले इम्प्रुभ गर्छ लर्निङलाई भने त्यसमा समावेश हुन्छ इन्डिभिजुअलको इन्ट्रेस्ट भ्यालु पर्सेप्सन बिलिभ निड्स एन्ड मोटिभ। त्यसै कारण यदि अर्गनाइजेसनलाई आफ्नो लर्निङ यदि इफेक्टिभ बनाउनु छ भने मोर इफेक्टिभ बनाउनु छ भने इन्डिभिजुअलको तपाईँको जुन साइकोलोजिकल फ्याक्टर छ त्यससँग के हुनुपर्छ मस्ट बी फेमिलियर तपाईँलाई हुनुपर्दो रहेको छ। त्यस्तै गरी तपाईँको सोसियोलोजिकल तपाईँको फ्याक्टर रहेको छ। हेर्नुहोस् तपाईँको अनदर तपाईँको इन्फ्लुएन्सिङ तपाईँको जुन फ्याक्टर रहेको छ तपाईँको त्यो सोसियोलोजिकल फ्याक्टर रहेको छ तपाईँको इज अ ह्युमन तपाईँको तपाईँको डिफरेन्स रहेको छ। यसमा तपाईँ के हुन्छ हेर्नुहोस् के भनिरहेको छ दिस इन्क्लुड इन्टेलिजेन्स सेक्स एज तपाईँको हेल्थ एन्ड मेमोरी पावर भनिरहेको छ। इट इज वेल नोन तपाईँको भनिरहेको छ फ्याक्ट द्याट हेल्दी एन्ड इन्टेलेक्चुअल पिपुल क्यान लर्न मोर देन तपाईँको डल एन्ड फिजिकल अनफिट पिपुल भनिरहेको छ। के भनिरहेको छ तपाईँको यहाँ के भनिरहेको छ तपाईँको जुन हेल्दी र इन्टेलिजेन्ट पिपुल जुन हुन्छ नि त्यो जे कुरा पनि तपाईँ के भइहाल्छ बढी सिकिहाल्छ छिटो सिकिहाल्छन् तर तपाईँको जुन रहेको छ नि डल एन्ड फिजिकल अनफिट जुन पिपुल हुन्छ तपाईँको त्यो छिटो सिक्दा पनि सिक्दैन त्यति राम्रोसँग पनि त्यो सिक्न सक्दैन। त्यसै कारण तपाईँको जुन लर्निङको एउटा तपाईँको जुन फ्याक्टर रहेको छ सोसियोलोजिकल फ्याक्टर पनि रहेको छ। त्यस्तै गर्दा अर्को तपाईँको पोइन्ट यहाँ हेर्नुहोस् लर्निङ मेथड तपाईँको रहेको छ। लर्निङ मेथडमा तपाईँले यहाँ के भनिरहेको छ लर्निङ प्रिन्सिपल एन्ड मेथड फलो बाई अर्गनाइजेसन तपाईँको जुन रहेको छ प्ले भाइटल रोल इन लर्निङ भनिरहेको छ। लर्निङ डिपेन्ड हुन्छ तपाईँको फन्डमा क्वालिफाइड रिसोर्स पर्सन तपाईँको टु वे कम्युनिकेसन तपाईँको बिट्विन ट्रेन एन्ड तपाईँको ट्रेनर रहेको छ। यसमा तपाईँ के हुन्छ तपाईँको डिपेन्ड हुन्छ त्यो लर्निङ जुन रहेको छ। त्यसै गर्दा पोइन्ट तपाईँको 4 मा इन्भाइरोमेन्टल फ्याक्टर तपाईँको जुन रहेको छ इन्भाइरोमेन्टल फ्याक्टरमा तपाईँको के रहेको छ हेर्नुहोस् इन्भाइरोमेन्टल तपाईँको फ्याक्टरमा के कन्स्टिट्युन्ट साउन्ड एन्ड तपाईँको हेल्थी अर्गनाइजेसन तपाईँको जुन रहेको छ इन्भाइरोमेन्ट तपाईँको भनिरहेको छ क्लिन ब्राइट एन्ड पिसफुल इन्भाइरोमेन्ट तपाईँको जुन रहेको छ प्ले गर्छ डोमिनेट रोल इन लर्निङ द मेजर बेरियर फर द लर्नर आर द भनिरहेको छ नोइज एन्ड तपाईँको एयर पल्युसन तपाईँको जुन छ लाइकवाइज मेसिभ हट अर कोल्ड वेदर जुन रहेको छ त्यसलाई इन्फ्लुएन्स गर्छ के इन्फ्लुएन्स गर्छ लर्निङमा त्यसलाई इन्फ्लुएन्स गर्ने काम गरिरहेको छ। त्यस्तै गर्दा पोइन्ट नम्बर तपाईँको 5 मा के भनिरहेको छ एप्रोप्रिएट तपाईँको फिडब्याक सिस्टम भनिरहेको छ। के भनिरहेको छ दिस सुड बी द सेटअप तपाईँको फिडब्याक रुल टु इन्हान्स तपाईँको लर्निङ भनिरहेको सम एक्जाम्पल आर तपाईँको बी स्पेसिफिक नन जजमेन्टल तपाईँको भनिरहेको छ स्पेस योर अन फिलिङ इटिसी रहेको छ भने विथ द एप्लिकेसन अफ दिस सेट अफ इफेक्टिभ फिडब्याक वान क्यान लर्न इन द अर्गनाइजेसन भनिरहेको छ।